नमस्कार। हामी सबैको यथार्थ स्वरूप हो अफुर ब्रह्म। अफुर माने अलौकिक, फुरण रहित, कल्पना रहित, चित्त रहित, भावना रहित, यसलाई भनिन्छ अफुर। ब्रह्म भनेको परमात्मा, परमेश्वर। ब्रह्म भनेको अलौकिक परमेश्वर स्वरूप, जसलाई गीताले देखाएको छ। गीता जो संसारको सबैभन्दा प्रसिद्ध मुक्तिशास्त्र हो, ज्ञानशास्त्र हो, त्यसले पहिला भक्तको स्वभाव देखाएर त्यसपछि भक्तलाई भगवानमा बदल्ने त्यस्तो बाटो देखाएको छ। परिणाम हो अलौकिक परमेश्वर स्वरूप। यसको अर्को नाम हो ब्रह्म, अर्थात् परमात्मा। यो हो हामी सबैको यथार्थ स्वरूप। हामीहरूको जो वास्तव स्वरूप छ त्यो साह्रै महान छ, अतुलनीय छ। यसको तुलना कसैसँग गर्न सकिँदैन, त्यस्तो अतुलनीय छ संसारका हामी सबैको यथार्थ स्वरूप। त्यो हो अफुर ब्रह्म। अफुर ब्रह्म भनेर त्यो अफुर किन जोडियो भन्दाखेरि ब्रह्ममा फुरण हुँदैन। जस्तो हाम्रो अनुभवमा सुषुप्तिमा कुनै फुरण छैन। गाढ निद्रा जो हामी त्यति बेला परमात्मा रूपले रहेका हुन्छौँ, संसारका हामी जो कोही पनि, र वर्तमानमा हामीले त्यसलाई स्मरण गऱ्यौँ भने स्मरणको बेलामा पनि हाम्रो स्थिति ब्रह्म रूपले नै हुन्छ, अर्थात् परमात्मा रूपले नै हुन्छ, अर्थात् अलौकिक परमेश्वर स्वरूप रूपले नै हुन्छ। त्यहाँ फुरण छैन, त्यहाँ कुनै कल्पना, कुनै दृश्य, कुनै भावना त्यहाँ छैन। यस्तो दृश्य रहित, कल्पना रहित, फुरण रहित हो ब्रह्म। किनकि जहाँ फुरण हुन्छ, जहाँ दृश्य हुन्छ, जहाँ कल्पना हुन्छ, त्यहाँ त मृत्युले घेरिहाल्छ। सृष्टि प्रलयको नियमले त छोपिहाल्छ, जन्म र मृत्युको नियमले त छोपिहाल्छ। किनभने मायाको प्रवेश हुन्छ, अज्ञानको प्रवेश हुन्छ, अविद्याको प्रवेश हुन्छ। त्यसको चलखेलले गर्दा हामी मृत्युलाई स्वीकार्नै पर्ने, प्रलयलाई स्वीकार्नै पर्ने, दुःख चिन्ता डरलाई स्वीकार्नै पर्ने, र त्यसलाई हटाउनको लागि, सुखको लागि प्रयास गर्नुपर्ने, त्यतातिर दौडाउँछ हामीलाई। जुन हामीहरूको वास्तवमा स्वरूप होइन, त्यो अवास्तव स्वरूप हो। वास्तव स्वरूप हो हामी सबैको अफुर ब्रह्म, जो सधैँ एकनासले, अमर रूपले, परिपूर्ण रूपले रहिराखेको छ। त्यस्तो हो हामीहरूको असली स्वरूप, यथार्थ स्वरूप, सनातन स्वरूप, परिपूर्ण स्वरूप। अब हामीहरूको यथार्थ स्वरूप अफुर ब्रह्म भएपछि हामीले यस विषयमा विशेष ध्यान दिनुपर्ने हुन्छ। किनभने हामी सबैको यथार्थ स्वरूप रहेछ। सबैको यथार्थ स्वरूप हुनाले आफूको पनि यथार्थ स्वरूप हुन आयो। यस्तो यथार्थ स्वरूप जो मनुष्य जीवनमा वर्तमानमा जान्न, हुन, भइरहनलाई सम्भव छ, त्यसबारेमा हामीले विशेष दृष्टि दिनै पर्ने हुन्छ, विशेष ध्यान दिनै पर्ने हुन्छ। यसबारेमा हामीले राम्ररी त्यसबारेमा थाहा पाउनै पर्ने हुन्छ, यथार्थ जान्नुपर्ने नै हुन्छ। के को बारेमा भन्दा अफुर ब्रह्मको बारेमा, जो हामीहरूको यथार्थ स्वरूप हो, जसलाई परमात्मा भनिन्छ, जसलाई अलौकिक अर्थात् लौकिक रहित, संसार रहित अलौकिक, परमार्थ स्वरूपलाई अलौकिक भनिन्छ। अलौकिक परमेश्वर स्वरूप
जो अफुर ब्रह्म, यसबारेमा हामीले राम्ररी आफूले नै अनुसन्धान गरेको हुनु पर्यो। किनभने आफ्नै अनुभवमा आउनु पर्यो नि। आफ्नो अनुभवमा ल्याउन सके लगातार अनुभव भइरहन सक्ने। त्यसैले आफ्नो निजी अनुभवमा ल्याउनको लागि यस विषयमा हामीले विशेष जोड अथवा दृष्टि दिनै पर्ने हुन्छ। यसरी हेर्दाखेरि के देखिन्छ भने नाम रूपले रहेको मानिस हाम्रो स्वरूप होइन। नामले रूपले रहिराखेको जो मानिस हो त्यो हाम्रो यथार्थ स्वरूप ठहरेन। किनकि हाम्रो यथार्थ स्वरूप अफुर ब्रह्म अर्थात् अलौकिक परमेश्वर भएको हुनाले अब अलौकिक परमेश्वर पनि एकातिर राख्ने, एकातिर नाम रूपको मानिस पनि राख्ने, यो दुईटा एकैचोटि त सम्भव छैन। नामले जो नाम छ त्यो कति काल, रूप छ रूप कति काल, कति समय, रूप नामले रहेको मानिस छ त्यो कति समयको, 1-2 वर्ष, 5-10 वर्ष, 100-150 वर्ष, कति समयको। त्यसैले रूप नामले रहेको मानिस हाम्रो यथार्थ स्वरूप ठहरेन। हाम्रो स्वरूप ठहर्यो अफुर ब्रह्म परमेश्वर, अलौकिक परमेश्वर स्वरूप। यस्तो हाम्रो स्वरूप ठहर्यो अनुसन्धानबाट। संसारको सर्वोच्च ज्ञान शास्त्र वैदिक शास्त्रबाट, संसारको शिरोमणि दर्शन आत्मदर्शनको दृष्टिबाट, हामीहरूको सनातन यथार्थ स्वरूपको दृष्टिकोणबाट हाम्रो यथार्थ स्वरूप नाम रूपले रहेको मानिस ठहरेन। के ठहर्यो भने हाम्रो सनातन अद्वितीय आनन्दले परिपूर्ण रहेको अफुर ब्रह्म नै ठहर्यो। त्यसकारणले यो शरीरमा आफू बुद्धि, मनमा आफू बुद्धि त्यो चाहिँ नि हुनु भएन। किनभने शरीरमा आफू बुद्धि र मनमा आफू बुद्धि भयो भने फेरि परमेश्वर रूपले कसरी रहन सम्भव होला, जबकि हाम्रो यथार्थ स्वरूप परमेश्वर हो, अफुर ब्रह्म हो। अफुर ब्रह्ममा त, परमेश्वरमा त केवल शुद्ध चैतन्यमा, केवल सच्चिदानन्दमा, केवल परमात्मामा त शरीर त छैन, मन पनि छैन। शरीर त हिजो आएको, आज रहेको छ, भोलि खतम हुन्छ। अथवा केही समय पहिला आएको हो, वर्तमानमा रहेको छ, फेरि भविष्यमा त छुट्नेवाला हो शरीर। यस्तो आउने र जाने शरीर त हाम्रो यथार्थ स्वरूप हुन त सकेन। मन पनि, मन रूपी जो संसार हो त्यो पनि आउने जाने भित्रको, किनभने यो पनि सृष्टि र प्रलयको बिचमा रहेको छ। सृष्टिदेखि यता प्रलयभित्रको हो संसार। त्यसो भए त यो पनि नाशवान हो। शरीर र संसारको आयु अवधि मात्रै छोटो र लामो भन्ने मात्रै आयो। छोटो पनि जसरी एक समय नाश हुन्छ, लामो पनि एकचोटि नाश हुन्छ। लामो जो दीर्घकाल, जो अल्पकाल र दीर्घकाल त समयमा बाँधिए नि त यिनीहरू। त्यसकारणले शरीरमा आफू बुद्धि र मनमा आफू बुद्धि यस्तो गर्नु हुँदैन। कसले भन्दा परमेश्वर रूपले रहिरहनेले, अफुर ब्रह्म रूपले रहिरहनेले, सदा मुक्त रूपले रहिरहनेले, परम पुरुषार्थ गर्नेले, जीवन मुक्त र देह मुक्त हुनेले शरीरमा र मनमा आफू बुद्धि हुनु भएन। यसरी नाम रूपको मानिस र अनि शरीरमा र मनमा जो आफू बुद्धि हो यो हुनु भएन।
कसका लागि भन्दा परमेश्वरको हैसियतमा रहनेका लागि, मुक्त रूपले ब्रह्म रूपले रहिरहनेका लागि। किनभने मुक्त त अहिले हुनु पर्यो नि, अहिले मुक्त भए पो भविष्यमा हुन सकिन्छ। अब अहिले चाहिँ नि आलटाल गर्ने, म भविष्यमा गरौँला, बुढेसकालमा गरौँला, पछि गरौँला, फुर्सद लिएर गरौँला, अहिले म बेफुर्सदी छु, फुर्सद मिलाएर गरौँला, परिपञ्च मिलाएर गरौँला, त्यो त उधारो कुरा भयो नि त। उधारोले त राम्रो गर्दैन। हामीले व्यापारीहरूको चित्रमा दोकानमा झुन्ड्याएको हुन्छ नि, उधारको शरीरको कति दुब्लो देखाएको हुन्छ, नगदा नगदीको कति हष्टपुष्ट चित्र देखाएको हुन्छ, कति हँसिलो अनुहार नगदा नगदी। उधारोको खिन्न दुःखी रुन्यास पातलो त्यस्तो देखाएको हुन्छ नि। किन? उधारोपट्टि लागेको हुनाले। त्यसैले नगदा नगदी गर्नु पर्यो। नगदा नगदी भनेको वर्तमानमा हामी परमेश्वर रूपले रहिन सक्यौँ भने हामी भविष्यमा पनि रहन सक्छौँ। त्यसैले मर्दको लागि, सामर्थ्यवालको लागि, पुरुषार्थको लागि, हिम्मतवालाको लागि वर्तमान हो मुख्य समय। किनभने आफ्नो हातमा छ नि त। भविष्य त के हो के हो। अब अरे भोलिको शरीरको ठेगाना छैन। बुढेसकालको आशा कसरी गर्ने, पछिको आशा कसरी गर्ने, पछि गरौँला भनेर, त्यो त उधारो कुरा हो। त्यस्तोले हुँदैन। नगदा नगदी चाहियो। नगदा नगदी भनेको वर्तमानमै हामी अफुरो ब्रह्म हौँ। हामी अलौकिक परमेश्वरको हैसियत हो हाम्रो। यसैले हामी वर्तमानमा मुक्त छौँ। त्यसैले अब हाम्रो भविष्य पनि मुक्तै मुक्त हो, आनन्दै आनन्द हो, परिपूर्ण हो। भले शरीर आफ्नो ठाउँमा जति रहला जाला, त्यतातिरको हामी हिसाब किताब, त्यतातिरको जोड घटाउपट्टि हामी नलागौँ। त्यसको प्रारब्ध छ, त्यसको आयु अवधि प्रारब्ध अनुसार हुन्छ, त्यो होस्, त्यसमा केही विरोध छैन। तर हाम्रो अधिकार, हाम्रो कर्तव्य के हो भन्दाखेरि वर्तमानमा हामी मुक्त भइहाल्ने। किनभने मुक्त स्वरूप जो परमेश्वर हो त्यसको मृत्यु हुँदैन। मृत्यु हुन्छ शरीरको। त्यसकारणले शरीरमा मृत्यु हुनेवाला शरीरमा आफू बुद्धि र नाशवान जो छ संसार रूपले रहेको जो मन छ त्यसमा आफू बुद्धि गर्न हुँदैन। अब हामीले एकछिन हेरौँ, के हेरौँ भने शान्त भएर हामी एकछिन बसौँ, केही नचिताइकन, केही नसोचिकन, केही कल्पना नगरिकन हामी एकैछिन पनि हामी बस्यौँ भने हामीले त्यहाँ के पाउँछौँ? शुद्ध पाउँछौँ। शुद्ध भनेको शुद्ध आफू। यो हामी सबैको अनुभवको कुरा हो। अब शास्त्रको भाषामा यो शुद्धलाई तोमपद भनेको छ। तोमपद भनेको आत्मा। आत्मा भनेको मुक्त स्वरूप, अमर स्वरूप। आत्मा ब्रह्म हो। अयम आत्मा ब्रह्म हुनाले जो एकछिन पनि नचिताएर हामी चाहिँ नि रह्यौँ भने शुद्ध हामीले फेला पारिहाल्छौँ। त्यही शुद्धको नाम आत्मा हो। त्यही शुद्धको नाम तोमपद हो। त्यसैलाई लम्ब्याउने हो। कसरी लम्ब्याउने भने हामीलाई बिगारेको छ नाना वासनाहरूले, धेरै किसिमका वासनाहरूले, यो त्यो फलाना त्यो यो, यी सब वासनाहरू। यी सब वासनालाई, यी धेरै वासनाहरूलाई हटाएपछि मात्रै अनि बल्ल शुद्ध चेतनको अनुभव हुन्छ। शुद्ध चेतन भनेको परिपूर्ण आत्मा, त्यो हो परमात्मा, त्यो हो ब्रह्म, अफुरो ब्रह्म, सदाकालीन अमर परिपूर्ण आनन्दै आनन्द। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।